आजको यस भिडियोमा हामी लाइट इयर भनेको के हो, लाइट इयरलाई कसरी मिटर र किलोमिटरमा कन्भर्ट गर्ने र लाइट इयर भनेको टाइमको युनिट हो कि डिस्टेन्सको युनिट हो, यसको विषयमा छलफल गर्ने छौं। यो भिडियो क्लास 9 को साइन्स च्याप्टर को युनिभर्स भन्ने च्याप्टर को सेकेन्ड भिडियो हो। यो भन्दा अगाडि हामीले एस्ट्रोनोमिकल युनिट भनेको के हो भन्ने विषयमा छलफल गरेका थियौं। मेरो पछिल्लो भिडियोमा तपाईले चन्द्रकान्तलाई खूब धेरै मन पराउनु भयो, त्यही भएर यो भिडियोमा पनि मैले नाम लिने बित्तिकै आइपुगे चन्द्रकान्त। चन्द्रकान्त के लगाएको तिमीले? यो कस्ट्युम मैले टोय स्टोरी भन्ने कार्टुन छ नि, त्यो कार्टुनको बज लाइट इयर भन्ने कार्टुनको लिएर आएको मैले। यो आजको टपिक हाम्रो लाइट इयर को बारेमा हो नि त, अनि त्यही भएर मैले लाइट इयर के कस्ट्युम लगाएर आए हो। आज यस भिडियोमा हामी लाइट इयर को बारेमा छलफल गर्न जाँदै छौं। What is light year? Light year is the distance traveled by the light in 1 year, which is approximately 3 lakh kilometers. तपाईहरुलाई थाहा छ यो डिस्टेन्स भनेको कति ठुलो डिस्टेन्स हो भनेर। यो डिस्टेन्समा लाइटले हाम्रो पृथ्वीको 1 सेकेन्डमा, याद गर्नुस् है त, 1 सेकेन्डमा हाम्रो पृथ्वीको 7 चक्कर हानि सक्छ। यति ठुलो डिस्टेन्स भनेको 3 लाख किलोमिटर हो। 1 लाइट इयर लाई हामी कन्भर्ट गर्छौं। हामीलाई थाहा छ दैट लाइट ट्राभल 3 लाख किलोमिटर इन 1 सेकेन्ड। 1 सेकेन्डमा लाइटले 3 लाख किलोमिटर ट्राभल गर्छ है त। यदि 1 सेकेन्डमा इन 1 सेकेन्ड लाइट ट्राभल 3 लाख, ओके मैले अलिकति मेटाइदिन्छु है त। लाइटले ट्राभल गर्छ 3 लाख किलोमिटर। लाइटले 1 सेकेन्डमा 3 लाख किलोमिटर ट्राभल गर्छ। यदि लाइटले 1 सेकेन्डमा 3 लाख किलोमिटर ट्राभल गर्छ भने लाइटले 1 मिनेटमा कति ट्राभल गर्छ त? लाइट ट्राभल 60 × 3 लाख किलोमिटर। 3 लाख किलोमिटरलाई 1, 2, 3, 4, 5 किलोमिटर है त। यो किलोमिटरमा ट्राभल गरौँ। म यसलाई अझै सहज बनाउनको लागि मिटरमा लेख्नेछु। 1, 2, 3, 1, 2, 3, 4, 5 किलोमिटरलाई मिटरमा लग्दा 1, 2, 3 झिकिन्छ। लाइटले 1 मिनेटमा यति किलोमिटर ट्राभल गरौँ। ओके, फेरि इन 1 आवर, अब 1 घण्टा बितिसक्दाखेरि लाइटले कति किलोमिटर ट्राभल गर्छ त? लाइटले फेरि यसलाई जुन 6×3 = 18, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 × 60 मिटर ट्राभल गर्छ, किनकि 1 घण्टामा त 60 मिनेट हुन्छ। यसपछि फेरि हामी ट्राभल पछि हामी निकाल्न सक्छौँ। सुरुमा 1 डे को है त, 1 आवर पछि हामी निकाल्ने 1 डे को, अनि मात्र 1 इयर को कुरा आउँछ। लाइट ट्राभल, अब लाइटले 1 दिनमा कति ट्राभल गर्छ हेर्दै जानु है त। क्यालकुलेसन कति लामो हुँदै जान्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 × 60 × 24 मिटर। जस्ट किप अन वाचिङ। 24 मिटर यति ट्राभल गरिसक्यो 1 दिनमा मात्र लाइटले। अब फेरि यसलाई अगाडि बढाउँदै जाऊँ। अब लाइटले यति ट्राभल गरिसकेपछि लाइटले इन वान इयर लाइटले ट्राभल गर्छ। लाइट ट्राभल 18, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 × 60 × 24 × 365 मिटर यत्रो ट्राभल 1 इयर। that comes out to be 9.461 into 10 to the power 15 meter. Scientific notation na. Or L.I. लेखनु पारो भने 95 trillion kilometer. लाइट ले एक पर्सन ना 95 ट्रिलियन किलोमीटर भाग्छ। हाम्रोबाट सबैभन्दा नजिकैको स्टार प्रोक्सिमा सेन्टौरी पनि हाम्रोबाट हाम्रो अर्थ यो भयो हामी सनको वरिपरि घुमिरहेका छौं है, हामी सनको वरिपरि यसरी घुमिरहेका छौं। यो हाम्रो अर्थ, यो हाम्रो सन। हाम्रो सनबाट पनि सबैभन्दा नजिकैको स्टारको नाम हो प्रोक्सिमा सेन्टौरी है। यो स्टारको नाम के हो? प्रोक्सिमा सेन्टौरी। प्रोक्सिमा सेन्टौरी जसले चाहिँ ओके यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति छ? 4.2 लाइट इयर। सबैभन्दा नजिकैको स्टारको पनि 4.2, यानी कि लाइटलाई यहाँदेखि वहाँसम्म पुग्नको लागि 4 वर्ष लाग्छ। 4 years भनेपछि लाइटलाई यहाँ 4 भागमा डिवाइड गरौँ, 1 2 3 4, 4 भागमा डिवाइड गरौँ। यति भनेको 95 ट्रिलियन किलोमिटर हो। 95 ट्रिलियन किलोमिटर, यो पनि 95 ट्रिलियन किलोमिटर, यो पनि 95 किलोमिटर, यो पनि 95 ट्रिलियन किलोमिटर। 95 ट्रिलियन किलोमिटर 95 ट्रिलियन किलोमिटर इन्टु 4 गरी भने मात्र प्रोक्सिमा सेन्टौरीको डिस्टेन्स निस्किन्छ। यो त सबैभन्दा नजिकैको स्टार हो। युनिभर्समा यति धेरै स्टारहरू छन्, युनिभर्सको कुरा नै छोड्दिनु। हाम्रो मिल्की वे ग्यालेक्सीमा मात्र 500 अर्ब ताराहरू छन्। यदि एउटादेखि अर्को ताराको बीचमा डिफरेन्स पनि 95 ट्रिलियन किलोमिटर इन्टु 4 टाइम्स छ भने अरू ग्यालेक्सीजहरुमा, अरू स्टार्सहरुमा कति जन डिफरेन्स होला त? The universe is so big. Okay? हामी कति सानो छौं है युनिभर्सको अगाडि। आशा गर्छु तपाईहरुले आजको यो भिडियोबाट लाइट इयरको बारेमा सम्पूर्ण नलेज पाउनुभयो होला। भन त चन्द्रकान्ता, तिमीले आज यस भिडियोबाट के कुरा सिक्यौ? आजको यो भिडियोमा पनि मैले धेरै कुराहरु सिक्न पाए। आजको यो भिडियोमा मैले लाइट इयर को बारेमा पढ्न पाए। लाइट इयर भनेको त कत्रो धेरै डिस्टेन्स पो हुँदो रहेछ त। यहाँदेखि अर्को स्टारमा जानु पनि कति धेरै टाइम लाग्दो रहेछ लाइटलाई। यत्रो धेरै डिस्टेन्स, हाम्रो युनिभर्स त कत्रो ठुलो रहेछ। सुजन दाइ, मैले त आज धेरै कुराहरु सिक्न पाए लाइट इयर को बारेमा। चन्द्रकान्तले यस भिडियोबाट त धेरै कुराहरु सिक्नुभयो। आशा गर्छु तपाईहरुले पनि यो भिडियोबाट धेरै कुराहरु, मैले लाइट इयरलाई कसरी मिटरमा कन्भर्ट गर्ने, कसरी किलोमिटरमा कन्भर्ट गर्ने त्यसको बारेमा पनि बुझ्न पाए। मलाई त अब क्लासमा धेरै सजिलो हुने भयो। सरले पढाउनु भन्दा अगाडि नै मैले धेरै कुराहरु सिकिसके। आजको लागि यति नै है कि चन्द्रकान्त, तिमी पनि यसपालि के भन्छौ? आजको लागि तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यो भिडियोलाई लाइक र शेयर गर्न नबिर्सनु होला। यसका साथै भविष्यमा मैले बनाउने अरू भिडियोहरू तपाईहरु पनि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी छेउको बेल नोटिफिकेसन थिच्न भने पक्कै पनि नबिर्सनु होला। हस् त आजको लागि यति नै। भेटौँला फेरि अर्को कुनै नयाँ भिडियो। ओके, बाइ बाइ।